Force Network Herne Keilag. सफरको प्रमोसनमा त तपाईँको सफर एक्लै भइरहेछ भन्ने सुनिरहेको छ नि त के हो हिरो हिरोइनहरू चाहिँ आउनु भएको छ नि प्रमोसनमा प्रमोसनमा उहाँहरू सञ्जयजी त हुनुहुन्छ त्यसबाहेक अरू अरू एक्टर्स चाहिँ आउनु पाउनु भएन उहाँहरू उयोसमै बस्नुहुन्छ त्यस्तै हाम्रो नुरजाजी एक्ट्रेस उहाँ पनि आउनु पाउनु भएको छैन अनफोर्चुनेटली म नै एक्लै यताउति गइरहेको छु अहिले प्रमोसनको लागि निर्देशक मात्रै प्रमोसनमा हिँडिरहनु भएको चर्चा छ अनि सञ्जय गुप्ताजीले चाहिँ म प्रमोसनमा नहिँडी पनि फिल्म चल्छ भन्नुभएको छ अरे भन्ने पनि सुन्न भएको छ यो चाहिँ के हो त्यस्तो चाहिँ उहाँले भन्नुभएको छ जस्तो लाग्छ मलाई आफै पनि व्यस्त हुनुहुन्छ उहाँले डेफिनेटली प्रमोसनमा पनि सकेसम्म उहाँ गइरहनु भएको छ त्यसबाहेक पनि हाम्रो अरू म्यानेजमेन्टहरू पनि भइरहेको छ जस्तो प्रेस रिलिज अनि प्रिमियरको लागि त्यसमा पनि उहाँ एकदमै लागिपर्नु भएको छ मैले अब भन्दा उहाँले डेफिनेटली धेरैजना मान्छेहरू चिन्नु भएको छ अब मेरो त नेपालबाट अलिकति मिडियाको रिलेसन धेरै वर्षको भइसकेको छ त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले हेल्प गरिरहनु भएको छ सो त्यो त्यो कारणले गर्दा अलिकति उहाँ सबै ठाउँमा पुगिरहनु भएको सक्नु भएको छैन अब अहिले सिनेमा हालमा चाहिँ कमेडी कलाकारहरूको सिनेमाले एकदमै राज गरिरहेछ एक सत्र राज गरिरहेछ त्यो पछाडि रिलिज भएको गाँठोलाई पनि नराम्रो असर पार्यो अब झुम्कीलाई के पार्छ त्यो चाहिँ हेर्नु बाँकी छ र सफर पनि नजिकै नजिकै छ कस्तो लागिरहेछ त्यसले केही असर पार्ला जस्तो लाग्छ कि आफ्नो सिनेमा चल्छ भन्नेमा चाहिँ तपाईँ ढुक्क हुनुहुन्छ अब म चाहिँ के विश्वमा विश्वास गर्छु भने कर्म गर फलको आशा नगर माग्नु विश्वास गर्छु अफकोर्स त्यो फेरि प्रड्युसर साहबले अलिकति नमान्नु होला त्यो कुरा होइन आफूले काम गरेपछि सबैजनाले चाहिँ एउटा राम्रो फल होस् राम्रो मान्छेहरूले एप्रिसिएट गरिदिनु होस् भन्ने चाहिँ चाहना सबैको हुन्छ र यो कुरा चाहिँ अब छक्का पञ्जाली व्यापारमा असर पार्छ पार्दैन भन्ने कुरा अब डेफिनेटली उहाँहरूको चलचित्र राम्रो छ उहाँले राम्रो गरिरहनु भएको छ मैले चाहिँ हेर्न पाएको छैन तर अब अफकोर्स डिफ्रेन्ट तरिकाको चलचित्र छ छक्का पञ्जा अब हजुरले भनिहाल्नुभयो अलिकति कमिक फिलको छ कमेडी बढी छ त्यसमा होइन हाम्रोमा हल्का फुल्का छ अलिक लाइट हार्टेड कमेडी छ तर ड्रामा छ बढी सो अफकोर्स डिफ्रेन्ट जनर छ र छक्का पञ्जाको यो त्यस दोस्रो सप्ताह हो जस्तो लाग्छ दोस्रो गइरहनु भएको छ सो हाम्रो रिलिज नेक्स्ट विक छ सो तेस्रो हप्तामा अलिकति सायद चौथो हप्तासम्म पनि असर पार्ने हो असर अफकोर्स हजुर तर मैले अघि पनि भनेको थिएँ एउटा अन्तर्वार्तामा चलचित्र डेफिनेटली एकैचोटि चल्दाखेरि असर त पर्न सक्छ तर अब छक्का पञ्जा हेरिसक्नु भएको दर्शकहरू पनि त हुनुहुन्छ नि उहाँहरूलाई एउटा एक हिसाबको चस्का परिसकेको छ नेपाली चलचित्र हेर्ने मिठो आज खाना खायो भने भोलि पनि मिठो खानु मन लाग्छ होइन उहाँहरूले अब एक हप्ता अगाडि छक्का पञ्जा जस्तो राम्रो चलचित्र हेरिसक्नु भएको छ भने अर्को कुन नेपाली चलचित्र आउँदैछ भन्दाखेरि अफकोर्स झुम्की छ सफर पनि आउँदैछ राम्रै पनि भन्छु म आफ्नो साइडबाट सो मलाई चाहिँ त्यो हिसाबले चाहिँ मलाई कस्तो लाग्छ भने साइकल छ जतिजनाले छक्का पञ्जा हेरिसक्नु भएको छ उहाँहरूलाई अरू चलचित्रको अप्सन भयो र जतिजनाले हेर्नु भएको छैन उहाँहरूले छक्का पञ्जा सिधै आएर अरू हाम्रो चलचित्र हेर्नुहुन्छ होला भन्ने म आशा गर्छु यो सफर सिनेमाले चाहिँ कस्तो खालको सफरलाई समावेश गरेको छ सफरमा तिनजना साथीहरूको कथा देखाइएको छ यसमा तिनजना साथीहरू चाहिँ अमेरिकामा पढ्नु पढेर एकजनाले चाहिँ पढाइ सिकाउनु भएको छ र उहाँ चाहिँ नेपाल फर्किँदै हुनुहुन्छ सो नेपाल फर्किनुभन्दा अगाडि तिनजना साथीको बिचमा चाहिँ एउटा यात्रा छ यात्रा गर्नुहुन्छ उहाँहरूले सो द्याट एउटा मेमोरिज एउटा सम्झनाको कथाहरू होस् भनेर चाहिँ उहाँहरूले यात्रा गर्नुहुन्छ र त्यही नै कथा समावेश गरिएको छ चलचित्रमा यो नेपालीमा त यात्रा भनिन्छ नि त होइन हिन्दी ओर्ने सिनेमाको नाम चाहिँ किन राख्नुभयो तपाईँहरूले सफर भनेर हिन्दीमा हो नि होइन सफर एक्चुली हिन्दी होइन सफर भनेको अरबिक इन्डियनहरूले चाहिँ म्याक्सिमम युज गर्ने हिन्दी भाषामा उर्दू शब्द भन्छु म होइन उर्दू भन्दा पनि अब अरबिक हो शब्द सफर भन्ने एक्चुली अरबमा चाहिँ एउटा महिनै छ सफर भन्ने महिना छ अब यात्रा भन्नु हजुरले यात्रा पनि हिन्दी नै हो सबै सबै शब्द संस्कृतबाटै आएको शब्द हो सबै यात्रा भन्नुहुन्छ टेबल भन्नुहुन्छ होइन माइक भन्नुहुन्छ सबै विदेशी शब्द नै हो तर हामी युज गर्छौँ सब हामी प्रयोग गर्छौँ भए पनि नेपाली सिनेमा बनिसकेपछि नेपाली नाम नै सुन्दाखेरि चाहिँ मजा आउँछ नि त रमाइलो हुन्छ तर अब हाम्रो मेरो जुन स्टोरी राइटर केशवजीले लेख्नु भएको थियो उहाँले चाहिँ सफर राख्नु भएको थियो सुरुमा हामीलाई पनि अलिकति कन्सर्न भएको थियो तर उहाँले राम्रो राम्रोसँग के बुझाउनु भयो भने नेपाली शब्द राख्नु पनि सकिन्छ फर इक्जाम्पल हजुरको चाहिँ अब छक्का पञ्जा नेपाली शब्द भयो होइन अब त्यस्तै गरेर अब झुम्की पनि नेपाली शब्द भयो प्रायःको चलचित्र नेपाली शब्दमा हुन्छ तर हाम्रो चलचित्रको जनर भन्छ एउटा जुन प्रकार छ त्यो अलग प्रकार छ आगन्तुक छ नेपाली युजली चलचित्रमा देखिन नपाइने खालको छ रोड ट्रिप त्यति धेरै चलचित्र छैन जस्तो लाग्छ मलाई नेपाली चलचित्रमा त्यही हिसाबले चाहिँ एउटा आगन्तुक शब्दले त्यसलाई सायद ब्यालेन्स गरिरहेको छ कि जस्तो पनि लाग्छ र सफर
र यात्रा राखौँ, सफर राखौँ, जर्नी राखौँ, रोड ट्रिप राखौँ, सबैको मिनिङ एउटै छ. हामी सबैले बुझ्छौँ सफर भनेर, अफकोर्स नेपाली नबुझ्ने कोही पनि छैनन्. हामी नेपालीहरू हिन्दी फिल्म त बच्चैदेखि हेरिरहेको छौँ, सबैले हिन्दी फिल्म हिन्दी बुझ्नुहुन्छ होइन. त मैले यो भन्नु खोजेँ होइन कि बुझ्नुहुन्छ भन्ने हिसाबले राख्नु खोजेको होइन, तर यो उहाँको जुन जुन उहाँले जुन चयन गर्नुभयो शब्द, यो कथालाई यसले अगाडि बढाउन सहयोग गरिरहेछ जस्तो लाग्छ मलाई. त्यही कारणले गर्दाखेरि सफर राखेको छौँ हामीले, र सफरकै कारणले हजुरले मलाई शब्द क्वेसन सोध्नुभयो, त्यसले गर्दाखेरि अलिकति मानिसहरू माझमा पनि के हो यो भन्ने पनि सायद हुन सक्छ होला. त्यो पनि हुन्छ, कतिलाई कन्फ्युज पनि भएको हुन्छ, कन्फ्युजन भएको हुनसक्छ. हजुर हजुर. अब यो खासमा अहिले नेपाली सिनेमाको व्यापार त्यति धेरै राम्रो पनि छैन, र पछिल्लो समयमा चाहिँ राम्रो हुने हो कि भन्ने सङ्केत चाहिँ देखाएको छ. यस्तो हुँदा हुँदै पनि तपाईँले चाहिँ सिनेमामा हात हाल्नुको कारण चाहिँ के? अब राम्रो सफलता नहुँदा हुँदै म चाहिँ एउटा फिल्म मेकर, सिनेमा कर्मी हो, म व्यापारी होइन. मैले व्यापार गर्ने हिसाबले सिनेमा बनाएको होइन. एउटा सिनेमा बनाउने मैले भन्ने गर्छु, मेरो पहिलो चलचित्र हो, र मैले पहिलो चलचित्रबाट के सिकेँ भने, सिनेमा भन्ने कुरा चाहिँ यस्तो कुरा हो, एउटा अब्जसी कुरा भन्छ, काम हो, सरी अब्जसी काम हो, र विश्व संसारकै सबैभन्दा गाह्रो कामहरूमध्येको एउटा काम हो सिनेमा बनाउने काम. किनभने यति धेरै यसमा कुराहरू हुन्छ, यति धेरै स्लिपलेस नाइट्स भन्छु म, जाति कति कति 17-18 घन्टा काम गर्नुपर्ने हुन्छ. त्यो अरू नै काममा हजुरले लगाउनु भयो भने धेरै पैसा बनाउन सक्नुहुन्छ होला. सो यो प्यासन ड्रिभन काम हो, हजुरको इच्छा एकदम एउटा एउटा हुन्छ नि, एउटा म चाहना भन्छु, एउटा एउटा चलचित्र यस्तो बनाउँछु कि जसले चाहिँ दर्शकहरू सामु केही केही इम्प्याक्ट छोडोस्, केही असर छोडोस्. सो एउटा एउटा मान्छेको एउटा प्यासन हुन्छ, त्यो प्यासनलाई फलो गरेर नै मैले फिल्म बनाएको. सो भनेपछि यो तपाईँको एउटा रुचिको विषय हो, रुचि नै हो भनौँ न. तपाईँ इन्जिनियर पनि हो भन्ने सुने यसलाई सायद. अब इन्जिनियरिङ चाहिँ भन्नु आफूले आफूलाई, तर मैले उताबाट चाहिँ अब इलेक्ट्रिकल इन्जिनियरिङमा मैले डिग्री लिएको छु, र म आइटीमा काम गर्छु कम्प्युटर सम्बन्धीमा. इन्जिनियरिङ पढिसकेको मान्छेलाई त्यही फिल्डमा नै अघि बढौँ भन्ने सोच पलाउँछ धेरैलाई. हजुर. तपाईँलाई चाहिँ सिनेमामा हुनु मन लाग्यो? अनि म त्यही नै काम गर्छु त युएसमा, म मेरो अब भनौँ न अब हातमुख जोड्ने साधनै. तपाईँको मेन प्यासन भनेको चाहिँ इन्जिनियरै हो? प्यासन भन्दा पनि अब डेफिनेटली अब कस्तो हुन्छ भने, कुनै पनि काम गर्नुभयो भने तपाईँलाई आफूलाई काममा सन्तुष्टि त हुनुपर्छ है. मान्छेको लाइफमा एउटै मात्र प्यासन हुँदैन नि, कसैको म्युजिक हुन्छ, कसै किताब पढ्ने हुन्छ, म्युजिक किताब पढ्ने दुइटै पनि हुनसक्छ, र मेरो आफ्नो छँदैछ. म आइटीमा काम गर्छु, म अफकोर्स आई लभ माई जब. मैले काम गरेको अब 4-6-7 वर्ष भइसकेको छ आइटीमा, र यो फिल्म मेकिङ चाहिँ मेरो अब वान अफ दि प्यासन्समा पर्छ, र अहिले अहिले चरम बिन्दुमा छ भन्छु म फिल्म मेकिङ प्यासन होइन. हजुर. सो त्यो कारणले गर्दा डेफिनेटली चलचित्र बनाइयो. तपाईँ अमेरिका जानुभएको चाहिँ कति भयो अहिले? म अमेरिकामा बसोबास गरेको 11 वर्ष भयो. 11 वर्ष भइसक्यो, दशक काटिसक्नु भएको छ. अमेरिकाको लाइफस्टाइलबाट फेरि पनि नेपालमै ब्याक आउँदाखेरि चाहिँ तपाईँलाई कस्तो महसुस भयो? म मेरो दोस्रो भिजिट हो, म अमेरिका गएदेखि यसपालि 8 वर्षपछि फर्किएको छु. पहिलोपटक फर्किँदा 3 वर्षपछि फर्किएको थिएँ. त्यति बेला कस्तो फिल भयो? 3 वर्षपछि फर्किँदाखेरि चाहिँ मलाई 2008 फर्किँदाखेरि चाहिँ मलाई एकदमै अलिकति कल्चरल सक भन्छ जस्तो भएको थियो. उताबाट यता फर्किँदाखेरि चाहिँ हो म यही ठाउँमा जन्मे हुर्केको हो र जस्तो भएको थियो. कसरी मैले एडजस्ट गरेँ होला मेरो यत्रो वर्षको 20-21 वर्ष कति कति वर्ष मैले बसेको थिएँ होइन. सो तर यसपालि फर्किँदाखेरि म अलरेडी प्रिपेयर थिएँ. र कस्तो हुन्छ भने हजुरको अब अफकोर्स उज्यालोबाट अलिकति कम उज्यालोमा जाँदाखेरि त्यो एडजस्ट गर्न अलिकति टाइम लाग्छ. मैले यो होइन अँध्यारो भन्न खोजेँ होइन, तर एकदमै ब्राइटबाट हजुरले बत्ती हेरिरहनु भएको छ, अब क्यामरा हेर्नुभयो भने अफकोर्स अलिकति एडजस्ट गर्न टाइम लाग्छ, तर हामी यहीँ जन्मै हुर्केको मान्छेलाई त्यस्तो कुनै केही फरक पर्दैन. तपाईँ जन्मन चाहिँ कहाँ जन्मनु भयो? म काठमाडौँमा जन्मेँ. काठमाडौँमै जन्मिनु भयो? काठमाडौँमा जन्मेर यहीँ पढेर तपाईँ अमेरिका पुग्नु भयो नि त? हजुर. म मेरो सम्पूर्ण जीवन काठमाडौँमै बित्यो. म अब 21 म अमेरिका जाँदाखेरि म 23 वर्षको थिएँ. 23 वर्षको उमेरमा अमेरिका जानु, अब चाहिँ कस्तो छ? अब पुरै लाइफ चाहिँ उतैतिर सेटल गर्ने विचार छ कि फेरि पनि नेपालमै आएर बिताउँ भन्ने छ? हजुर. अब प्लान त अब धेरै छ होइन. अब कस्तो म चाहिँ के भन्छु भने, अब प्लान गरे अनुसारको लाइफ हुँदैन. लाइफ भनेको आफ्नै गतिमा जान्छ. तपाईँले एउटा प्लान गर्नुहुन्छ, 4 वर्षपछि अर्कै नै हुन्छ. सो म अहिले नै भन्न चाहन्न म नेपाल नेपाल फर्किन्छु यताउति, म के भन्न सक्दिनँ, किन मेरो बच्चाहरू उतै जन्मिया छ. अब बच्चाहरूलाई फेरि अब उताबाट यता लिएर आएर यता हुर्काउँदा अर्कै हुनसक्छ होइन. त्यो आफ्नै ठाउँमा छ. तर अहिलेको प्लान भनेको चाहिँ अब चलचित्रलाई कन्टिन्युटी दिने डेफिनेटली प्लान छ.
आफ्नो काम पनि छ, अब एटलिस्ट पनि वर्षको एउटा चलचित्र निकाल्न सक्ने क्षमतामा बस्न चाहन्छु म, त एउटा एउटा निकाल्ने एउटा विचार छ मेरो। तपाईँ म्यारिड हुनुहुन्छ है? हजुर हजुर म्यारिड छु। हजुर वाइफ चाहिँ के गर्नुहुन्छ? वाइफ पनि काम गर्नुहुन्छ, एक्चुअली वाइफ पनि सञ्चारकर्मी नै हुनुहुन्थ्यो पहिला, नेपाल वन टेलिभिजनमा काम गर्नुहुन्थ्यो, नेपाल टिभीमा पहिला काम गर्नुहुन्थ्यो, अहिले चाहिँ उहाँ टेलिफोन कम्पनीमा काम गर्नुहुन्छ अमेरिकामा। अमेरिकामा काम गर्नुहुन्छ। अन्त्यमा चाहिँ अब सफर सिनेमाबारे के भन्न चाहनुहुन्छ दर्शकलाई? अन्त्यमा अब त्यही सफर लाग्दैछ अर्को हप्ता शुक्रबारबाट, असोज 14 सेप्टेम्बर 30 हामीले एकदमै मेहनत गरेका छौँ, 2 लगाएर बनाएको छौँ एउटा चलचित्र, अमेरिकामा गरेका छौँ, अमेरिकाको ल्यान्डस्केप देखाउने कोसिस गरेका छौँ, सबैजना नयाँ हुनुहुन्छ, म पनि नयाँ छु, मेरो पहिलो चलचित्र हो, त्यही भएर एकचोटि हेरिदिनु होला कस्तो बनाएको छ भनेर, अफकोर्स सबैलाई अलिकति कौतुलता त होला, राम्रै बनाउने कोसिस गरेका छु म पर्सनली, मलाई आफूलाई एकदमै चित्त बुझाएको चलचित्र हो, आम प्रिटी स्योर एकचोटि जहाँ गएर हेरिदिनु भयो भने गाली गरिदिनु हुन्न होला, यदि गाली गर्नु मन लाग्छ भने पनि कृपया फेसबुकमा छँदैछ होइन, सुझावहरू दिने तरिकाले गाली गर्नु होला, त्यही प्रतिक्रिया दिनको लागि, गाली गर्नको लागि र हुन्छ नि मार्गदर्शन गर्नको लागि सामाजिक सञ्जाल छ अहिले, सामाजिक सञ्जाल छ, अनि यदि राम्रो लाग्यो भने अवश्य पनि आफ्नो साथीहरूलाई भनिदिनु होला, अलिकति वर्ड अफ माउथ पब्लिसिटी गरिदिनु होला, त्यही छ मेरो आग्रह सम्पूर्ण दर्शक वृन्दहरूलाई। फर्सी नेटवर्क हेर्नकै लागि।